तपाई सुलभ मूल्यमा फुटसल बनाउने विचारमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सम्पर्क गर्नुहोस् माउन्ट एभरेस्ट स्पोर्ट्स एन्ड इभेन्ट क्रालले। डेब्यू गर्दाको तपाईँको अनुभव बताइदिनुहोस्। सुरुमा खेल्दाखेरि चाहिँ अब आउँदाखेरि चाहिँ डेब्यू गर्दा चाहिँ डर चाहिँ लागेको थियो सुरुमा चाहिँ। सिनियर फर्स्ट टाइम खेल्न त्यही भएर डर चाहिँ लागेको, तर खेल्दै गएपछि अब रमाइलो भयो, मजा आयो, आफ्नै टिम थियो होइन, सँगै खेलिरहेको भएर त्यस्तो पछि चाहिँ डर भएन, मजा आयो, गएपछि रमाइलो भयो। तपाईँ चाहिँ फुटबलमा कसरी लाग्नुभयो, अलिकति आफ्नो बारेमा बताइदिनुहोस् न। फुटबलमा त त्यही हो, बाबाले गर्दाखेरि हो लाग्यो सुरुमा चाहिँ। अब सुरु सुरुमा त अब स्कुलहरू जाँदाखेरि स्कुलमा त्यो आफूहरू हुँदाखेरि झत्ता गोलहरू यस्तो बलहरू खेल्ने गर्थ्यौँ। त्यो खेल्दा खेल्दै अब आफूलाई पनि खेल्दै गएपछि अब जानिँदै गएपछि झन् सिक्न सिक्न मन लाग्ने, झन् खेल्न मन लाग्ने, त्यस्तै त्यस्तै भयो, त्यसरी नै सुरु गरेँ। डेब्यू गरिसके पछाडि बाबासँग कुरा भयो? मेरो बाबा त हुन्न, म धेरै अहिले पनि मिस गर्छु होइन। बाबालाई चाहिँ म नेसनल टिममा पढ्दाखेरि पनि बाबा चाहिँ हुनुहुन्थेन, पहिला अन्डर एजको एज ग्रुपमा पढ्दाखेरि पनि, तर जस बाबाले नै हेल्प गर्दाखेरि म यहाँसम्म आइपुगेँ। कोचले चाहिँ के भन्नुभएको थियो तपाईँलाई, चाहिँ के गर भित्र ग्राउन्डमा गइसके पछाडि के गर भनेर भन्नुभएको थियो? ग्राउन्डमा गएपछि नआतिने, आफ्नो 100% दिए होइन। ड्युटी भनेको त्यही हो, आफ्नो साइडमा आफ्नो साइडबाट खेलाएको छ होइन, ओभरल्याप जाने, सपोर्ट गर्ने टिमलाई झर्ने, त्यही। कस्तो खेल्यौँ हामी बङ्गलादेशसँग? ओभरअल टिमले त हाम्रो टिमले राम्रै खेले जस्तो लाग्छ जहाँसम्म है। राम्रै भयो गेम भने, त्यही स्कोर निस्केन त्यति। के कारणले हामीले स्कोर निकाल्न सकेनौँ, के लाग्छ तपाईँको विचारमा? ढिलो भयो हाम्रो ट्रेनिङ पनि, अब सर्ट टाइम मात्रै भयो होइन, ट्रेनिङ सर्ट टाइम भएकोले अब हाम्रो टिममा म्यानेज हुन मजाले पाएनौँ हामीले पनि होइन, अनि फिटनेस पनि अलिक हाम्रो पुगेन त्यस्तै। नेसनल टिमबाट खेल्दा चाहिँ कतिको प्रेसर फिल गर्नुभयो तपाईँले? त्यस्तो प्रेसर त मैले लिएन, लिनु भएन, लिएन प्रेसर। नेसनल टिममा टिकिरहनका लागि तपाईँले के गर्नुपर्छ, किनभने कम्पिटिसन त छ नि फेरि? मिहिनेत गर्ने त्यही हो आफ्नो ठाउँबाट, मेहनत। अहिलेको मेहनतलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ, किनभने अब काठमाडौँ गइसके पछाडि फेरि सिनियर खेलाडीहरू पनि वेटिङमै हुनुहुन्छ, उहाँहरू विविध कारणले आउनु पाउनु भएन बङ्गलादेश टुरमा, तपाईँहरूलाई डेब्यू गर्नुभएको छ, यसलाई चाहिँ कन्टिन्यू गर्नका लागि तपाईँले चाहिँ कति इफोर्ट गर्नुपर्छ? अहिलेको लगाएको इफोर्टले पुग्छ कि त्योभन्दा अझै माथि गर्नु जरुरी देख्नुहुन्छ? अहिलेको इफोर्टले त पुग्छ जस्तो लाग्दैन मलाई, योभन्दा पनि धेरै चाहिन्छ जस्तो लाग्छ। अब खेलाएको बेलामा खेलिदिनु पऱ्यो, राम्ररी खेल्नु पऱ्यो होइन, चान्स पाएको बेलामा मिहिनेत पनि त्यसरी नै गर्नु पऱ्यो। त्यही अबको तपाईँको टार्गेट खेल्ने फुटबलमै छु, मेरो एमए फुटबल लक्ष्य नै हुन्छ नेसनल टिमसम्म आइपुग्नु। अलिकति क्रमशः भनिदिनु न। सुरुमा त म गाउँबाट इलाम झरेको पढ्नलाई, अनि त्यतिकै होस्टेल बसेँ। अब होस्टेलमा सानो ग्राउन्ड थियो, त्यतिकै खेल्ने त्यो छुट्टी भएपछि खेल्ने एकछिन खेल्न दिन्थ्यो, त्यतिकै खेल्थेँ। 10th क्लाससम्म त्यतिकै खेलेँ, अनि त्यसपछि म कलेजको लागि पढ्नलाई रुममा बस्थेँ कि, अनि कलेजै छोडिदिएँ मैले फुटबलको लागि। अनि कलेज नजाने, बिहान बिहान फुटबल खेल्ने, बेलुका पनि फुटबल खेल्ने, बिहान पनि फुटबल खेल्ने, त्यस्तै त्यस्तै त्यही भएर। अनि पछि 2013 चाहिँ सेलेक्सन म्याच थियो बालबल सर, त्यतिखेर चन्द्रगढमै सेलेक्सन म्याच थियो, अनि 16 लागि गएँ म, अनि 16 त्यहीँबाट सेलेक्सन भएर काठमाडौँ आएँ। काठमाडौँको बसाइ कस्तो रह्यो, कतिको गाह्रो रहेछ काठमाडौँमा एकजना खेलाडी इलामबाट काठमाडौँ आएर चाहिँ स्ट्रगल गर्न कतिको गाह्रो रहेछ? स्ट्रगल त अब च्यालेन्जहरू त धेरै नै थियो, अब अलरेडी नै नेसनल 16 लागि पहिलादेखि नै खेल्ने अनन्तहरू अरूहरू थुप्रो थिए होइन, अनि हामी त पछि लट गएको, पछिबाट आएको हामी त, अब च्यालेन्ज धेरै नै च्यालेन्ज थियो। अब लगभग 40-85 थियो, त्यसमा पनि अब टिममा 20 पर्नुपर्ने च्यालेन्ज थियो। आफ्नो ठाउँबाट मिहिनेत गरेँ, मिहिनेत गरे अनुसार फल पनि पाएँ, खुसी लाग्छ। तपाईँको म्यासेज केही तपाईँका फ्यानहरूलाई? सबैले शुभ दिने भन्ने शुभकामना हो, उहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, सपोर्ट दिनुहोला, सहयोग गर्नुहोला, सधैँभरि साथ दिनुहोला, माया गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।